श्रीमद् भगवद गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 15 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मामुपेत्य पुनर्जन्म दुखा लयम अशाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धिम परमाम गता। परम सिद्धिलाई प्राप्त गरेका महात्माहरूले मलाई प्राप्त गरेपछि अनित्य दुःखको आलय स्वरूप घर स्वरूप पुनर्जन्मलाई प्राप्त गर्दैनन्। यो श्लोकमा बडा भारी भारी शब्दहरू प्रयोग गरिएको छ। यी शब्दले हामीलाई झुक्क्याउँछ। पहिलो शब्द हो परम सिद्धि, दोस्रो हो महात्मा। भगवान कृष्णको लागि बडो सरल सहज शब्द हुन्, हाम्रो लागि बडो भारी भड्काउ। र हामी भन्न ठान्छौँ परम सिद्धि भन्ने बित्तिकै कोही एक दुई मात्रै पुग्छ होला, कोही जन्मिँदैखेरि भगवानको अवतार लिएर आएको, कोही असाध्यै आशीर्वाद प्राप्त व्यक्ति, कोही बिरलै व्यक्ति, केही चमत्कार भयो भने मात्रै हामी पुग्छौँ होला भन्ने यी शब्दले हामीलाई झुक्क्याउँछन्। त्यस कारणले शब्दमा नझुक्यौँ, शब्दमा नअल्झ्यौँ। सिद्धि प्राप्त भनेको बडो सजिलो छ। अक्षर ब्रह्मलाई जसले आफूभित्र चिनियो त्यो व्यक्ति, अक्षर ब्रह्म आफूभित्र छ भन्ने थाहा पायो यतिले पुग्दैन। जसले आफूभित्र भेट्यायो, कसले भेट्टाउँछ? जसले खोज्छ, जसले ठिक ठाउँमा जहाँ छ त्यहाँ खोज्छ, बाहिर खोजेर भेट्टाउँदैन। त्यस कारणले बाहिर खोजिराख्ने व्यक्तिहरूको लागि परम सिद्धि यानि कहिले पनि हुने नसक्ने कुरा, असम्भव कुरा। शास्त्रको पछाडि भड्किने व्यक्तिको लागि धर्म असम्भव, असम्भव क्रिया हो। एक जन्म के, हजार जन्म के, लाख जन्म के, अनन्त जन्मसम्म भेट्दैन। किनभने खोज्ने गलत ठाउँमा गरेछ, एक जग्गा लुकाछ अर्को ठाउँमा खोज्छ, कहाँबाट भेट्ने? र जति धर्मगुरुहरू भेट्दै गयो उति अरे टाढा जा, चारधाम पुग भन्छन्, अझै टाढा जा भन्छन्। अब बिचारा कहाँ जाओस्, के गर्छ? परम सिद्धि यानि जसले आफूभित्र छ नै त्यस्तो कुरा जुन खोज्नको लागि कहीँ जानु पर्दैन, जुन खोज्नको लागि कसैको सहारा लिनु पर्दैन, बस अलिकति मार्गनिर्देशन, सही व्यक्तिबाट सही मार्गनिर्देशन, बस यहाँ खोज्नुहोस्, मैले यहाँ भेट्टाएँ, तपाईँले पनि भेट्टाउन सक्नुहुन्छ, सकियो, त्यति बराबर, त्यति बराबर। त्योभन्दा बढी जरुरी पनि छैन, आवश्यक पनि छैन। मैले चाहिँ यहाँ भेट्टाएँ, यहाँ हुँदो रहेछ, मैले खोजेर भेट्टाएँ, तपाईँले पनि यहाँ खोज्नु भने भेट्टाउनुहुन्छ, बस त्यति नै चाहियो। त्यति भेट्ने व्यक्तिलाई परम सिद्धि प्राप्त भनिन्छ। प्राप्त गरेका महात्मा भनेको कुनै महान आत्मा होला भन्न ठान्छौँ हामी, होइन, हरेक व्यक्ति महात्मा हो। त्यो महात्मापन हामीभित्र लुकेको छ। जसले आफूभित्रको महात्मापन भेट्टायो, खोज्यो, खोजेर प्राप्त गर्यो, प्राप्त शब्द पनि अलि झुकिने प्रकारको छ। प्राप्त भन्ने बित्तिकै बाहिरको वस्तु मात्रै प्राप्त हुन्छ, त्यस कारणले प्राप्त भन्दा पनि जो त्यहाँ पुग्यो भनौँ, पुग्यो भन्दा पनि फेरि कहीँ बाहिर होला भन्न ठान्छौँ, जो त्यहाँ स्थित भयो भनौँ। त्यस कारणले यो स्वस्थानी शब्द अति मिठो छ, आफ्नै ठाउँमा बसेकी, सो स्थानी, आफ्नै ठाउँमा बसे कि, बस कुनै पनि दिन व्यक्ति आफ्नो सो स्थानीमा पुग्यो कि त्यो अक्षर ब्रह्मलाई भेट्यो, त्यो ईश्वरलाई भेट्यो। मलाई प्राप्त गरेपछि अनित्य दुःखको आलय स्वरूप घर स्वरूप पुनर्जन्मलाई प्राप्त गर्दैन। दुःखको घर स्वरूप पुनर्जन्म, यो बडो अद्भुत कुरा भगवान भन्नुहुन्छ, यसलाई थोरै केलाएर हेरौँ। अनित्य दुःखको घर स्वरूप पुनर्जन्म,
पुनर्जन्मलाई दुःखको घर भनिदिनु भयो। पहिले पहिले अलि पुराना शास्त्रहरू हामीले हेऱ्यौँ भने यिनले के भन्थे भने नि, जीवनमा केही पुण्य कमाउनु मात्रै अन्तिम उपलब्धि हो भन्थे। केही पुण्य कमाउनु, केही मैले आर्जन गरेँ, केही पुण्य आर्जन गरेँ, केही शास्त्रबाट निर्दिष्ट कर्म गरेँ, त्यो कर्मको माध्यमबाट केही पुण्य आर्जन गरेँ, यो नै अन्तिम उपलब्धि भन्ठान्थे मान्छेले। भगवान् कृष्णले यो पुरानो थोत्रो ज्ञानलाई पनि चिरिदिनु भयो अनि भन्नुहुन्छ होइन, त्यो केही उपलब्धि होइन। त्यो कोही पनि पुण्य कमायो, पुण्य कमाएपछि ऊभित्र सुखको अनुभूति हुन्छ, सुखको अनुभूतिलाई स्वर्ग भनिन्छ, स्वर्ग सुखको अनुभूति अलि दिनसम्म मात्रै रहन्छ, 100, 200, 400, 500, 1000 वर्ष फेरि आउनुपर्छ यहाँ। कसैको अलि ठुलो पुण्यको सञ्चिति छ, अलि बढी बेरसम्म स्वर्गको अनुभूति गर्छ उसले मृत्यु पश्चात, तर फेरि यहीँ फर्केर आउनुपर्छ। त तिम्रो सुखको अनुभूति त बडो क्षणिक रहेछ, किनभने यहाँ बाहिरबाट पृथ्वी लोकमा बसेर 1000 वर्षभन्दा ठुलो लाग्छ, तर आत्मलोकमा 1000 वर्ष केही पनि होइन, सुरु भयो कि सकियो हुन्छ, सुरु भयो कि सकियो, बस त्यति छिटो सकिन्छ। पुण्यको सञ्चिति जीवनको अन्तिम उपलब्धि होइन। त्यस कारणले भगवान् भन्नुहुन्छ, हेर अन्तिम उपलब्धि के हो, अन्तिम उपलब्धि हो तिम्रो दुःखको घर स्वरूप पुनर्जन्ममा नआउनु, पुनर्जन्म नविद्यते, पुनर्जन्ममा नआउनु। मान्छे दुईटा कारणले पृथ्वी लोकमा आउँछ, मनुष्यको देह शरीर धारण गर्छ, दुईटा कारण, एउटा आफ्ना इच्छा आकाङ्क्षाहरूको बन्धन जुनलाई कर्मबन्धन भनिन्छ, कर्मबन्धनले बाँधिएर पशुको रूपमा पृथ्वीमा आउँछ, मनुष्यको योनि धारण गर्छ। मान्छे भनेको अरूकै होइन है, तपाईँ मेरै कुरा हो यो, बस हामी आफ्नै नै कुरा गरिरहेछौँ। एउटा त्यस्तो आउँछ, अर्को पनि एक प्रकारको व्यक्ति आउँछ जसको कर्मबन्धन त आफ्नो त सकियो, अरूको कर्मबन्धन सक्नको लागि मद्दत गर्नुपर्छ भनेर आउँछ, त्यस्तो व्यक्ति पनि आउन पाउँछ नि। बस दुई प्रकारका व्यक्ति मात्रै हुन्छ। यो पृथ्वी तालिम केन्द्र हो, यहाँ प्रशिक्षार्थी पनि आउँछन्, प्रशिक्षक पनि आउँछन्, दुईवटा आउँछ। अब म के बनेर आइरहेको छु त्यही मात्रै कुरा, म प्रशिक्षार्थी ट्रेनी हुँ कि प्रशिक्षक ट्रेनर हुँ, दुई प्रकारका व्यक्ति। जो व्यक्तिको जीवनका दुःख समाप्त भए त्यो व्यक्ति त परम गतिमा गयो भगवान्ले भनिसक्नु भयो, तर परम गतिमा जो गयो उसँग एउटा विकल्प बाँकी रहन्छ, उसले के निर्णय गर्न सक्छ, यो त आफ्नो जीवनको मालिक हुन्छ, मृत्युको मालिक पनि हुन्छ, यो जो जीवनको मालिक भयो ऊ मृत्युको मालिक पनि हो, जो जीवन मुक्त हो मृत्यु मुक्त पनि हुन्छ तत्काल। यो व्यक्तिसँग एउटा स्वतन्त्र रहन्छ, त्यो स्वतन्त्रता के हो कि म फेरि जान्छु त्यहीँ, मैले थुप्रोलाई दुःख पाएको देखेको छु, लाखौँ करोडौँ सबै दुःख पाइरहेकै देखेको छु, त मेरो जीवनको दुःख यसरी समाप्त भए हुँदा रहेछन्, त यी जम्मै अरू त्यही दुःखको बन्धनमा अल्झिएर बसेका छन्, यिनलाई मद्दत किन नगर्ने भन्ने व्यक्तिले पनि फेरि आमाको गर्भबाट पृथ्वीमा पदार्पण गर्न सक्छ। त्यसरी पदार्पण गर्ने व्यक्तिलाई पुनर्जन्म प्राप्त भनिँदैन, यो व्यक्ति त जीवन मुक्त हो। तर जो आफ्ना इच्छा आकाङ्क्षा वासनाहरू अतृप्त रहेको कारणले फर्केर आउँछन्, ती व्यक्तिहरू पुराना इच्छा पुराना वासना पुराना आकाङ्क्षाको बन्धनले बाँधिएका हुन्छन्। हामीलाई कसैले बाँध्न सक्दैन, मनुष्यलाई बाँध्ने कुनै बन्धन नै बनेका छैनन्, मेरै आफ्नै इच्छा आकाङ्क्षाका बन्धन बाहेक अरू कुनै पनि बन्धन हुँदैनन्। मैले आफैले आफैलाई बनाएको कारागार जेल बाहेक अरू कुनै जेलै छैन, अरू कुनै पनि जेल छ, म दुखी छु, मैले आफूलाई दुखी बनाएको हुँ, म सुखी छु, मैले आफूलाई सुखी बनाएको, म अशान्त छु, मैले आफ्नै लागि आर्जन गरेको आजसम्म दुःख गरेर अशान्त,
म शान्त छु, मैले आफ्नो लागि शान्ति आर्जन गरेछु भन्ने बुझिन्छ, त्यति मात्रै बुझिन्छ। सबै दुःख मेरा आर्जन, सबै सुख मेरो आर्जन। र मान्छेले यो दुःख र सुखलाई धन भन्छ, त्यही भएर मृत्युलाई निधन भनिन्छ। निधन भनेको धन छोडेर गयो भने, निधन धन चाहिँ छोडेर गयो। तर छोडेर गएर के गर्ने, कहाँ जान्छ बिचरा? जसको जीवनमा अतृप्त इच्छा आकाङ्क्षाहरू छन् ती नै उसको आभामण्डलमा कर्मबन्धन बनेर बस्छन्, मृत्युको घडीमा सँगै जान्छन्। र तिनैले तुरुन्तै नयाँ देह खोज्छन् र आमाको गर्भमा लिएर जान्छन् र फेरि म फर्केर आउँछु। भगवान् भन्नु चाहिँ हेर अर्जुन, अब तिमी रोज प्रशिक्षक बन्ने हो कि प्रशिक्षार्थी बन्ने हो? प्रशिक्षार्थी नै बनिराख्ने हो भने अहिले जे जे गरिरहेछौ त्यही त्यही गरिराख, केही फरक पर्दैन। अहिले जे जे गरिरहेछौ त्यही त्यही गरिराख्यो भने तिमीलाई दुःख जहाँको त्यहीँ रहिरहन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, इफ यु किप डुइङ वाट यु हेभ बिन डुइङ, यु किप गेटिङ वाट यु हेभ बिन गेटिङ। अहिलेसम्म जे जे गरिरहेछ त्यही त्यही गरिराख्यो भने अहिलेसम्म जे जे पाएको छ त्यही त्यही पाइरहन्छ। तर जीवनका यी दुःख सुखका माखे साङ्गलालाई तोड्नु छ भने जीवनमा तिमीले नयाँ कर्म सुरु गर्नुपर्छ। जीवनमा तिमीले नयाँ प्रकारको क्रान्तिको उद्घोषणा गर्नुपर्छ। र त्यो क्रान्तिको उद्घोषणा गरेका व्यक्तिलाई परम सिद्धि प्राप्त व्यक्ति भनिन्छ। यस्ता महात्माहरूले, महात्मा भनेको अरू कोही होइन, कोही महान आत्मा होइन, बस तपाईँ म, जसले सबै प्रवञ्चनालाई छोडेर आफूभित्र खोज्यो अनि भेट्यो, त्यो सुलभ वस्तु दुर्लभ होइन, सुगम ठाउँमा भेटिन्छ। हृदयभन्दा सुगम अन्यत्र कहीँ पनि छैन, सबै दुर्गम, बाँकी रहेका सबै ठाउँ दुर्गम। दुर्गममा खोज्यो भने त्यो अगम हुन्छ, सुगममा खोज्यो भने त्यो गम्य हुन्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।